नमस्कार, हाम्रो सरकारमा यहाँलाई स्वागत छ। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका बीच सहमति हुन नसक्दा अधिकांश संवैधानिक आयोग निरन्तर पदाधिकारी विहीन बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच संवैधानिक आयोगमा रिक्त पदाधिकारी नियुक्तिका विषयमा यो बीचमा पटक पटक छलफल भए पनि दुई दलका बीचमा भाग नमिल्दा सरकारले अध्यादेश नै जारी गरे, जुन अध्यादेशको परिकल्पना पूरा हुँदा नहुँदै अन्तत मुलुक नै मध्यावधिको बाटोमा धकेलिएको छ, जसले लोकतन्त्रको मूलभूत मूल्य र मान्यतालाई कमजोर बनाइदिएको छ भने अहिलेको संविधानको औचित्य र प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। यो हाम्रो आजको सरकारको विषय हो। सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसका बीचमा सहमति हुन नसक्दा रिक्त महत्वपूर्ण संवैधानिक आयोगहरू सरकारको पछिल्लो कदमपछि झनै अस्तव्यस्त बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच यी आयोगमा रिक्त पदपूर्तिका लागि संघीय संसद विघटन गर्नु अघि पटक पटक छलफल भएको हो। तर पनि भागभण्डा नमिलेपछि सरकारले अध्यादेशको बाटो रोज्यो भने त्यही बाटोले सरकारलाई मध्यावधिको भड्कालोमा धकेलिदियो। यसले संविधान कार्यान्वयनको प्रश्नमा देखाइरहेको अनिश्चितता अरू बढाइरहेको छ। अहिले विभिन्न 10 संवैधानिक आयोगका 3 दर्जन भन्दा बढी महत्वपूर्ण पद खाली छन्। तर केही पद तत्कालै रिक्त गर्नै पर्ने दबावमा रहेको सरकारले अब एकतर्फी रूपमा पदाधिकारी तोक्ने संवैधानिक हैसियत गुमाइसकेको छ, किनकि मध्यावधि चुनाव घोषणा भइसकेको अवस्थामा यो काम चलाउ सरकार मात्रै हो। जिम्मेवार दलहरू गैर जिम्मेवार तथा अवसरवादी बन्दा संविधानले परिकल्पना गरेका आयोग मध्ये धेरै आजसम्म गठन नै भएका छैनन्। गठन भएका आयोगका पदाधिकारी समेत विवाद रहित छैनन्। संविधान जारी भएको 5 वर्ष बित्दा समेत सरकारको वाचडगको भूमिकामा रहनुपर्ने आयोगहरू किन पदाधिकारी विहीन बने त? यो प्रश्नमा सबै दल उत्तिकै जिम्मेवार छन्, जसको स्वार्थ नमिलेकै कारण धेरै आयोग अस्तित्वमै आएनन्। यसले अहिले संविधानको औचित्यमाथि नै प्रश्न उठाइरहेको छ। विवरण हेर्दा अहिले 3 आयोग पूर्ण रूपमा पदाधिकारी विहीन छन्। 5 आयोगमा 1-1 पदाधिकारी मात्र छन्। महालेखा परीक्षकको कार्यालय सहित अख्तियारमा प्रमुख आयुक्त सहित 2 आयुक्त खाली छन्। तत्कालै चुनावको तयारीमा होमिनुपर्ने दबावमा रहेको निर्वाचन आयोगमा समेत 2 आयुक्त खाली छन्। अझ 10 वर्षको उपलब्धि समीक्षा गरेर सरकारले थप निर्णय गर्ने संवैधानिक व्यवस्था सहित परिकल्पना गरिएको दलित महिला र आदिवासी जनजाति लगायतका आयोगलाई क्रियाशील बनाउने प्रश्नमा 5 वर्षसम्म कुनै पनि सरकारले चासो दिएका छैनन्। संविधानविदहरू भन्छन् यो सरकारको गम्भीर लापरवाही हो, यो राजनीतिक नेतृत्वको गलत नियतको परिणाम हो। अब खरदार सुब्बाहरूले 2-4 हजार रुपियाँ खाएको अथवा अलि ठुला भनेको 1-1.5 लाख रुपियाँ खाएका व्यक्तिहरूलाई पक्रेर मुद्दाको संख्या बढाउँदैमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नमा चाहिँ यो चाहिँ आयोग सफल भयो अथवा चाहिँ अख्तियारले चाहिँ राम्रो काम गर्यो भनेर भन्न सकिने अवस्था छैन। सुरु सुरुमा उहाँले देखाएको सक्रियता 1-2 चाहिँ राजनीतिक नेतृत्व तहवाला पनि चाहिँ परेका थिए, होइन केही गर्छ कि अब अनुसन्धान हुँदै होला, ठुल्ठुला मुद्दा छन्, प्रमाणहरू जुटाउनु पर्ने छ, त्यस हुनाले समय लागेको होला भन्ने भयो। तर गर्दा गर्दै जाँदाखेरि र बिचमा चाहिँ विभिन्न चाहिँ प्रकरणहरू हेर्दाखेरि के देखियो भने उहाँ चाहिँ सरकारको लाचार छाया जस्तो मात्रै देखिनु भयो। सरकारले दिएको नीति निर्देशन बमोजिम काम गर्ने चाहिँ सामान्य कारिन्दा जस्तो चाहिँ देखिनु भयो, जसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एउटा शक्तिशाली संयन्त्रको संवैधानिक निकायको चाहिँ एउटा त्यसको जुन गरिमा हो त्यो गरिमा पनि चाहिँ क्षय हुन पुग्यो वास्तवमा, र यसको रहिरहनुको औचित्य छ कि छैन भनेर चाहिँ विभिन्न कोणबाट मान्छेहरूले शङ्का उठाएको स्थिति भयो। नेपालको अहिलेको व्यवस्था त्यो अख्तियारले भन्दा पनि राम्रोसँगले तिनै अन्य निकायहरूले गरिरहेको छ भनेपछि त्यो निकायहरूलाई चाहिँ बरु राम्रोसँग परिचालन गर्यो भनेदेखि हुन नदिने के हो भने भ्रष्टाचार, हुन नदिने अनियमितता र चाहिँ के भने हुनुपर्ने पारदर्शिता, त्यो काम गर्न गराउनको निम्ति सरकारको निकायहरू नै सक्षम छन्।
संविधान अनुसार यी मध्ये धेरै आयोगका कार्यालय खुलेका छन्। प्रमुख सहितका अधिकांश पदाधिकारी खाली भए पनि कर्मचारी खटाइएको छ। दलित महिला र आदिवासी जनजाति आयोगमा एक एक जना अध्यक्ष र चार चार जना सदस्य सहित 15 पद रिक्त छ। 5 सदस्यीय राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्ष बालानन्द पौडेल मात्र छन्। बाँकी पदाधिकारीको प्रश्नमा 5 वर्षसम्म राजनीतिक दलहरूको भागभण्डा नै मिल्न सकेन। मुस्लिम आयोगको अध्यक्षमा नियुक्त सलीम मिया अन्सारी अत्यन्तै विवादित संवैधानिक पदाधिकारी हुन्, जसको नेतृत्वमा रहेको आयोगमा 4 सदस्य नियुक्त हुन बाँकी छ। राष्ट्रिय समावेशी आयोगको अध्यक्ष नियुक्त सन्तराज सुवेदीले जिम्मेवारी सम्हाले लगत्तै राजीनामा दिएका छन्। सदस्यमा नियुक्त विष्णुमाया ओझा बाहेक यो आयोगमा अध्यक्ष र 3 सदस्य खाली छ। थारू आयोगमा विष्णु प्रसाद चौधरी र मधेसी आयोगमा विजय कुमार दत्त अध्यक्ष छन्। बाँकी 4 जना सदस्य रिक्त छ। विज्ञहरू भन्छन् यो राजनीतिक बेइमानी र दोषपूर्ण संविधानले निम्त्याएको समस्या हो। पदाधिकारी विहीन हुँदा अधिकांश आयोगले काम गर्न सकेका छैनन्। यसरी संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि नयाँ संविधानले परिकल्पना गरेको संवैधानिक आयोगले किन पूर्णता पाउन सकेको छैन त? नियुक्ति र सिफारिस भएको संवैधानिक निकायमा किन अवकाश प्राप्त पूर्व प्रशासककै बोलवाला चल्छ? संवैधानिक आयोगहरू लगातार अस्तित्वमा नआउँदा यसले संवैधानिक रूपमा कस्ता कस्ता जटिलता निम्त्याएको छ त? धेरै प्रश्न अनुत्तरित छन्, जसको जवाफ दलहरूले दिनै पर्छ। अहिलेको अवस्था के हो भने देशको मल्टी अर्गन फेल्युरको सिस्टममा गयो। पार्टीहरूले पनि काम गर्दैनन्, संसदले पनि काम गर्दैनन्, तपाईँको चाहिँ स्थानीय निकायले पनि काम गरेनन्, प्रदेशले पनि काम गरेन, अदालतले पनि काम गर्दैन। भनेपछि कुनैले काम नगरेपछि के हो भने मल्टी अर्गन फेल्युरको सिस्टम अहिले जाँदैछ। त्यसकै के हो भने चाहिँ के हो भने रूप चाहिँ प्रकट विभिन्न ढङ्गको सडकबाट प्रकट हुन्छ। कोही तपाईँ हामी जस्ता मान्छेले बोलेर प्रकट गर्छौँ, केही समिति बनाएर प्रकट भएका छन्, त्यो विभिन्न ठाउँबाट के हो भने त्यो प्रकट हुँदैछ। त्यो एक दिन के हो भने एकगट हुन्छ, एकगट भएपछि के हो भने यसलाई के हो भने परिवर्तनतिर पुर्याउन पनि सक्छ। लैङ्गिक जातीय लगायत अधिकारका लागि संवैधानिक रूपमै पहल गर्न संविधानले यी आयोगको व्यवस्था गरेको हो। तर आयोगलाई पूर्णता दिने विषयमा सत्तारूढ दल नेकपा र नेपाली कंग्रेस बीच 3 वर्ष पुरै भागवण्डाको किचलो बित्यो। भागवण्डा मिलाएर राजनीतिक नेतृत्वले आफू निकटको पूर्व प्रशासकलाई नियुक्ति गर्दा एकातिर यस्तो निकायको सेवा प्रवाहमा प्रश्न उठिरहेको छ भने अर्कोतर्फ सरकारी सेवाबाट अवकाश पाए लगत्तै पूर्व प्रशासकहरू नै संवैधानिक आयोगका लागि पहिलो रोजाइमा पर्ने भएपछि यसको असर प्रशासनिक काममा समेत देखाइरहेको छ। किनकि संवैधानिक आयोगको पदाधिकारी नियुक्तिको प्रावधान नै अवकाश प्राप्त कर्मचारी अनुकूल हुने गरी बनाइएको छ। यो अर्को समस्या हो। दक्ष र विज्ञ व्यक्तिको सिफारिस भन्दा पनि आफू अनुकूलको पदाधिकारी चयन गर्दा सम्भावित कार्यवाहीबाट बस्न सकिने र आयोगहरूको प्रभावमा लाभ लिन सकिने विश्लेषणका आधारमा अधिकांश सरकारले केही वर्ष यता आयोगलाई नै घिजोलिरहेका छन्। हिजो 47 सालको संविधानमा जसले यो चाहिँ तपाईँको भन्नुहोस् न नागरिकता श्रम ऐन टनकपुर जसले गरेको थियो त्यो हामी बुझ्न सक्छौँ कसको कोसिसमा भएको त्यसले अदालतबाट धोका पायो। अब ऊ के चाहँदो रहेछ भने यी गैर राजनीति मान्छे त कानुन मात्रै हेर्दा रहेछन्, देशको हित हेर्दा रहेछन्, राजनीति मान्छे भयो भने चाहिँ त्यो नेताको टुप्पी समायो भने अनि त्यसले अर्काको टुप्पी समाइदिन्छ अनि त्यसले चाहिँ आफ्नो अनुकूल बनाउनु पाइँदो रहेछ भनेर के हो भने राजनीतिमा यसरी छिराइएर अहिले अदालतको साथ गिराइयो। र अर्को समग्र के भन्नुहुन्छ भने यो जुन 72 सालको संविधानको असफलता अदालतमा पनि रिफ्लेक्ट हुँदैछ, संसदमा रिफ्लेक्ट हुँदैछ, सरकारमा रिफ्लेक्ट हुँदैछ, त्यसपछि के हो भने पार्टीमा रिफ्लेक्ट हुँदैछ र अख्तियारमा हरेक संवैधानिक अङ्गले कुनै पनि काम गर्न सकेको छैन। र यसको समस्या कहाँबाट आउँछ त भन्दाखेरि तपाईँ साधन राम्रो बनाउनु भयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। इट्टा बनाउने साँचो राम्रो छ भने इट्टा राम्रो आउँछ। साँचो तपाईँले बाङ्गो बनाउनु भयो भने इट्टा पनि बाङ्गै निस्किन्छ। वाचडकका रूपमा सरकारको निगरानी गर्नुपर्ने संवैधानिक निकायलाई पूर्व प्रशासकहरूको क्लब बनाउँदा उपलब्धि शून्य जस्तै भएको छ, जसका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोग गतिलो उदाहरण हो। विज्ञहरू भन्छन् यदि अब यो क्रमलाई भङ्ग गरेर संवैधानिक आयोगलाई मूर्त रूप दिन नसके संविधानवादको सिद्धान्त मर्नेछ र प्रणालीमाथि नै संकट आउन सक्छ। अझ अहिले सरकारले संसदभित्र सरकार बनाउने विकल्प बाँकी हुँदाहुँदै संसद भङ्ग गरेर देखाएको रवैया पछि त झन् धेरै चस्किएका काम नगर्ने चाहिँ के हो भने सङ्केत देखिसकेका छ।
त्यसैले के हो भने अब जस्तो यो अदालतको अहिले सुदृढीकरण अभियान भनिएको छ, अर्कोतिर पनि भ्रष्टाचारको अभियान सडकमा छन्, यी जम्मै के हो भने असन्तुष्टिका के हो भने एउटा चाहिँ निकास हुने। अब यो बस बिस्तारो यो असन्तुष्टिका निकास कम्पाइल हुँदै आएपछि एक हुँदै आएपछि यो केमा जान्छ भने विस्फोटकको अवस्थामा जान्छ। त्यसैले यसैको कुरा भएको कारणले म तपाईँको साधन ठिक भयो भने त्यो ड्राइभर फेरेपछि त्यो त्यसले राम्रो उत्पादन दिन्छ। एउटा गाडीमा हरेक पार्ट पुर्जाले राम्रोसँग काम गर्यो भने मात्रै गाडी चल्छ। त्यो गाडी एक करोडको गाडीमा पाँच रुपियाँको हावा भर्न भने पनि गाडी चल्दैन। त्यसैले हामीहरूले के हो भने जुन गाडी रूपी यो चाहिँ संरचना बनायौँ त्यो संरचनामा काहीँ पार्ट पुर्जामा समस्या छ, काहीँ त्यसका चाहिँ के मिसिनले काम गरिरहेका छैनन्, र भ्रष्टाचारकै आखिर जम्मै जताबाट जोड्दा पनि आउँछ आखिर भ्रष्टाचारै हुन्छ। भ्रष्टाचारको मुहान माथि छ, माथि हामी मुहान सफा गर्ने सिस्टम गर्दैनौँ हाम्रो अख्तियार हाम्रो सिस्टमले, तलबाट खरदार र सुब्बा र पिउनबाट चाहिँ के हो भने भ्रष्टाचारको चाहिँ के हो भने विकृति हटाउन थाले आज। यो सिस्टमले प्रधानमन्त्रीबाट हटाउँदैन, तपाईँको नेताबाट हटाउँदैन, त्यत्रा ठुला बजारमा चाहिँ करप्सनका घटना आउँदा आउँदै पनि जब कारवाही हुँदैन भने यो सिस्टमको असफलता हो। त्यसको के हो भने असर अदालतमा पनि देखिरहेको छ। यत्रो 17,000 मान्छे मार्ने पात्रलाई हामीले ल्याएर दुईचोटि प्रधानमन्त्री बनायौँ केही पनि भएन। त्यत्रो पिएचडी गरेका मान्छेलाई ल्याएर हामीले चाहिँ के हो भने प्रधानमन्त्री बनायौँ केही पनि भएन। यत्रो 14-14 वर्ष चाहिँ जेल बसेका त्यत्रा ठुला चाहिँ तपाईँको यो नाकाबन्दीमा त्यत्रो राष्ट्रियताको आन्दोलन चाहिँ नारा लगाएर चुनाव जितेका दुई तिहाईका मान्छे आएर गरे तै पनि केही पनि हुँदैन भनेपछि कुनै प्रयोग अब बाँकी छैन। त्यसैले यो गाडीमा पनि समस्या छ र ड्राइभरमा पनि समस्या छ। संविधान जारी भए यताको 5 वर्ष लामो अन्यल चिर्नुपर्ने समयमा सरकारले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी राज्यका तीनै अङ्गका सर्वोच्च पदाधिकारीका साथ विपक्षी दलको नेता समेत रहने असाधारण संयन्त्रका रूपमा परिकल्पना गरिएको संवैधानिक परिषदमाथि नै धावा बोलेको छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गर्न सर्वसम्मति आवश्यक पर्ने ऐनको प्रावधान परिवर्तन गरी 6 सदस्य मध्ये 3 जनाले मात्र निर्णय गर्न सक्ने गरी अध्यादेश नै जारी गरायो, तर बहुमतीय निर्णयबाट संवैधानिक निकायमा पदाधिकारी नियुक्त गर्न सकिने अध्यादेश नै संविधान विपरीत थियो र सरकार पहिलो प्रयत्नबाट पछि हट्यो। तथापि संवैधानिक परिषद तथा संवैधानिक निकायलाई कमजोर र एकपक्षीय बनाउने प्रयत्न त्यस यता निरन्तर चलिरहेको छ। सरकारकै काम कार्यवाहीको मूल्याङ्कन गर्नुपर्ने संवैधानिक निकायका पदाधिकारीको नियुक्ति बहुमतीय प्रक्रियाबाट हुँदा सत्ताको प्रभाव देखिनु स्वाभाविक हुन्छ, किनकि संवैधानिक परिषद सम्बन्धी विद्यमान ऐन अनुसार परिषदले विभिन्न संवैधानिक निकायमा 62 पदाधिकारी नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर राजनैतिक खिचातानीका कारण भागभण्डा नमिल्दा संवैधानिक परिषदको बैठक समेत नियमित बस्न नसक्ने दुर्दशा विद्यमान छ। यसबाहेक संवैधानिक आयोगमा सिफारिस भएका आयोगका पदाधिकारीले पनि कुनै उपलब्धि देखाउन सकेका छैनन्। यो अहिलेको संविधानको मर्ममाथिकै प्रहार हो। संविधानले यी आयोगलाई लक्षित वर्ग र समुदायको हकहितसँग सरोकार राख्ने नीति तथा कार्यक्रमको तर्जुमा गरी कार्यान्वयनका लागि नेपाल सरकार समक्ष पेश गर्ने, कानूनी व्यवस्थाको अध्ययन अनुसन्धान गरी त्यस्ता कानूनमा गर्नुपर्ने सुधारका सम्बन्धमा सम्बन्धित निकायलाई सिफारिस गर्ने र सोको अनुगमन गर्ने अधिकार दिएको छ। त्यसो त विवादै विवादका बीचमा समीम मिया अन्सारीले एक्लै मुस्लिम आयोग चलाइरहेका छन्। एकल निर्णयबाट कुनै पनि काम हुन नसक्ने भएकाले मुस्लिम आयोगको औचित्यमाथि नै प्रश्न उठेको छ। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले अझै 2 वर्ष यता एक्लै आयोग चलाइरहेका छन्। मधेसी समुदायको गुनासो सुन्ने बाहेकको काम केही पनि देखिएको छैन, जबकि नेपालको संविधानको धारा 265 आयोग गठन भएको 10 वर्षपछि पुनरावलोकन गर्ने व्यवस्था छ। सरकारलाई कानून कार्यान्वयनमा जवाफदेही बनाउन गठन भएका तथा परिकल्पना गरिएका आयोगहरू लामो समय रिक्त हुँदा संविधानको मूल मर्म नै पूरा नहुने भन्दै संविधानविदहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराएका छन्। तैपनि संविधान कार्यान्वयनको खम्बाको रूपमा रहेका आयोगहरू व्यवहारिष्य छन्। यो दुर्भाग्य अन्त्यका लागि विद्यमान राजनीतिक चरित्र फेरिनु जरुरी छ। राजनीतिक नेतृत्वले मनन गर्नै पर्छ कि संविधान मुलुक सञ्चालनका निम्ति चाहिने दूरदृष्टिको एउटा महत्वपूर्ण मार्गचित्र हो र संविधान तथा कानून
कानून निर्माण करने जिम्मा लिएका राजनीतिक दलहरूले संविधान तथा कानूनलाई क्षणिक नाफा नोक्सानको स्वार्थमा प्रयोग गरिरहे भने त्यसले असल परम्पराको विकास गर्दैन। संविधानलाई गतिशील र सर्वस्वीकार्य दस्तावेज बनाउन संवैधानिक विधिशास्त्र भित्रैबाट संवैधानिक अङ्गलाई गतिशील बनाउनै पर्छ। अहिले विभिन्न दसवटा संवैधानिक आयोगका 3 दर्जन भन्दा बढी पद रिक्त छन्। केही पदमा तत्कालै पदाधिकारी नियुक्त गर्नुपर्ने दबावमा रहेको सरकारले यस सम्बन्धी महत्त्वपूर्ण प्रक्रियामा प्रत्यक्ष सरोकार राख्ने संघीय संसद नै भङ्ग गरेको छ। तैपनि जिम्मेवार दलहरू गैर जिम्मेवार तथा अवसरवादी भन्दा संविधानले परिकल्पना गरेका धेरै संवैधानिक आयोग संविधान जारी भएको 5 वर्ष बित्दा समेत गठन नै हुन सकेका छैनन्। गठन भएका आयोगका पदाधिकारी पनि विवादमुक्त छैनन्। तर संविधानले यी आयोगलाई सरकारको वाचडगको भूमिकामा परिकल्पना गरेको छ। यस्ता महत्त्वपूर्ण आयोगहरू किन लगातार पदाधिकारी विहीन बने त? किन धेरै आयोग अस्तित्वमै आएनन्? यो अहिलेको अहम प्रश्न हो। यसको जवाब संविधान निर्माता दलहरूले दिनै पर्छ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।